नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले विभाजनमा सभामुख सापकोटाको मर्यादाहीन संलग्नता रहेको आरोप लगाउनु भएको छ। संसद भवनमा नयाँ बानेश्वरमा आइतबार बसेको एमाले संसदीय दलको बैठकमा ओलीले पार्टीले कारबाही सिफारिस गरेका सांसदलाई कारबाही नगरेर सभामुखले एमाले विभाजनमा भूमिका खेलेको भन्दै संसद अवरोध नरोकिने स्पष्ट पार्नु भएको हो। उहाँले सभामुखबाट पदको दुरुपयोग भएको आरोप लगाउनुभयो। ओलीले संसदीय मर्यादाभित्र रहेर संसद अवरोध जारी राख्न निर्देशन समेत दिनुभएको छ। नारा लगाउने र बेल घेर्ने भन्दा बाहिर जान नहुने भन्दै उहाँले सभामुखलाई माइकले हान्ने योजना नरहेको पनि बताउनुभयो। उहाँले मर्यादा पालकले नै विरोध गर्ने ठाउँ नदिएर बेल कब्जा गरेको जिकिर गर्नुभएको छ। त्यस्तै अध्यक्ष ओलीले बोल्न नदिएर सरकारले तानाशाहको व्यवहार देखाएको आरोप लगाउनुभयो। संसदीय अभ्यास खुदै वर्तमान सभामुखले गरिरहेको अभ्यास कानुनी व्यवस्था त्यो सबै कुरालाई मिसेर नेकपा एमाले विभाजन गराउने कुरामा सभामुखको षड्यन्त्रपूर्ण संलग्नता देखियो। उहाँले बजेटको प्रतिस्थापन विधेयकमा केही नयाँ कुरा नआएको बताउनु भएको छ। पूर्वधारण विकास र आयोजनामा सरकारको कुनै चासो नदेखिएको उहाँले बताउनुभयो। उहाँले र भ्रष्टाचारलाई प्रश्रय दिन मापदण्ड विपरीत रकम बाँड्ने योजना सरकारले ल्याएको धारणा समेत राख्नु भएको छ। जाने कुराहरू अथवा काँध चढेर माथि जान खोज्ने कुराहरू त्यो नगर्नु, किनभने त्यो एउटा देखाउने कुरा मात्रै हुन्छ क्या। त्यो काँध चढेर हामी के हामीले साँच्चै त्यो मर्यादा पालकहरूको घेरा तोड्नै खोज्या हो? बैठकमा पूर्व अर्थमन्त्री एवं एमालेका उपमहासचिवले बजेट प्रतिस्थापन विधेयकमा गम्भीर भूल गर्न खोजिएको आरोप लगाउनुभयो। आफूले ल्याएको बजेटका महत्त्वपूर्ण आयोजना कटौती गरिएको उहाँको भनाइ छ।